नेपाल आएर के गर्ने गाई पाल्ने यस यदि तपाईहरु गाई पाल्न चाहनुहुन्छ भने गाइस आज हामी तपाईहरुलाई गाई पालन सम्बन्धी ए टु जेड जानकारी दिन गइरहेको छु कसरी सुरुवात गर्ने के समस्याहरु छन् बजार व्यवस्थापन के छ लगानी कति पर्छ के कसरी यसलाई अगाडि बढाउन सकिन्छ कति कमाई हुन्छ सम्पूर्ण जानकारी आजको भिडियोमा समेट्न गइरहेको छु हेलो गाइस यु आर वाचिंग प्रवास टेलिभिजन म तपाईहरुको साथमा छु बसन्त नेपाल घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल यदि तपाईहरु पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला यी र यस्तै विषयवस्तुमा निरन्तर हामी भिडियोहरु बनाउँदै आइरहेका छौ वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तुमा आधारित कार्यक्रम रोजगार प्रवास टेलिभिजनमा अब हरेक हप्ता प्रसारण हुन्छ यो कार्यक्रम रोजगारमा नेपालमा गर्न सकिने साना साना व्यवसायहरूलाई हामी अगाडि बढाउने छौ सो नेपाल फर्केर के गर्ने एउटा विदेशमा बसेर पनि तपाईहरूले केही सोच्न सक्नुहुन्छ के आइडिया लगाउन सक्नुहुन्छ ताकि रोजगार सिर्जना गर्न सक्नुहुन्छ यसै सिलसिलामा आज गाई पालन व्यवसायको सिरफेरमा रहेर हामी कुराकानी गर्ने छौ र गाई पालन व्यवसाय यहाँहरुलाई पनि गर्ने मन छ भने आजको भिडियो सुरुदेखि अन्तिम सम्म हेर्न नभुल्नु होला सो एउटा गाई फार्ममा आएको छु म यहाँ है यति बेला हामी यो काँडाघारी एरियामा छौँ घुम्दै जाँदाखेरि म एउटा गाई फार्ममा आएँ र यहाँको सम्पूर्ण अब यहाँ दिदी हुनुहुन्छ एकजना र उहाँसँग कुराकानी गर्न गइरहेको छु भिडियोलाई एउटा टक्क लाइक गरिदिनु होला दिदी नमस्कार नमस्कार यो तपाईँको गाई फार्म है हजुर मेरो गाई फार्म कहिलेदेखि गाई फार्म सञ्चालन गर्नुभएको थियो तपाईँको घर चाहिँ कहाँ हो काभ्रे ए काभ्रेबाट आएर यहाँ गाई फार्म चलाउनु भएको रहेछ हान्छै क्या अहिले है हान्दैन है अनि दिदीले कतिवटा गाई पाल्नु भएको छ अहिले तपाईँले यो गाई पालन व्यवसाय नै किन गर्नुभयो अरू किन चाहिँ गर्नु भएन त्यो पनि फेरि काभ्रे छोडेर यहाँ आएर गाई पालन व्यवसाय चाहिँ किन गर्नुभयो सानो बेला पढिएन अर्को गर्न जाने थिएन यही जाने थियो यही गरे खान पाइन्छ जस्तो लाग्यो भनेपछि अहिले समग्रमा राम्रै छ सुरुमा तपाईँले यो गाई कतिवटाबाट सुरुवात गर्नुभएको थियो दुईवटाबाट बढाउँदै जाँदा अहिले म सात आठवटा यहाँ यो गाई फार्ममा हामी चाहिँ देख्न सक्छौँ अलिकति यता आइदिनुहोस् यो गाईले हान्ला जस्तो छ होइन र अब दिदीलाई केही क्वेसनहरू छ मेरो केही प्रश्नहरू छन् होइन गाई पालन व्यवसाय गर्न चाहने धेरै दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ देश विदेशमा होइन ए म गाई पाल्छु नेपाल गएर के गर्ने भन्दाखेरि गाई पाल्ने कुखुरा पाल्ने यो गर्ने ऊ गर्ने भन्ने एउटा सपना हुन्छ तर म फिल्डमै आएर चाहिँ प्रत्यक्ष जानकारी दिन्छु यसको समस्याहरू के छन् कसरी सुरुवात गर्न सकिन्छ दिदी गाई पालन गर्न कसैले चाह्यो भने हामी कसरी सुरुवात गर्न सक्छौँ खास गरी कसैले त पालिरहेकै हो सानैदेखि सबैले पालेर यहाँसम्म आएको हुन् अब गर्छु होला जागर दिएर गऱ्यो भने सही छ भनेपछि पहिला नम्बरमा सुरुवातमा तपाईँले यो एउटा यो भाडामा लिनुभएको होला यसले मलाई यो चाहिरहेको छ यो भाडामा लिनुभएको हो भाडा चाहिँ कति पर्छ यो खास गरी वर्षको 50,000 भने यो ठाउँमा चाहिँ 50,000 त्यो त्यो ठाउँ हेरेर हुन्छ है आफ्नै जग्गामा गर्नुभयो भने त यो राम्रो भयो नत्र काठमाडौँ आसपासमा गर्ने हो भने एउटा रेन्टमा लिनुपर्छ यो होइन दिदी ओके त्यसपछि अनि एउटा खोर संरचना निर्माण गर्नु पर्यो भनेपछि दिदीको खोर पनि सामान्य नै रहेछ खासै लगानी गर्नुभएको छैन जस्तो छ होइन 4-5 लाख लाग्छ यो खोर संरचनामा 4-5 लाख रुपियाँ ए यहाँ तल चाहिँ ढलान छ ए भनेपछि ढलान गर्नै पर्ने रहेछ होइन ए भनेपछि ल भनेपछि आजभोलि चाहिँ अब नेपालमा के छ भने खोर संरचनामा धेरै पैसाहरू खर्च भइरहेको अवस्था छ गाई फार्ममा आधुनिक गाई फार्म होइन त त्यो भन्ने हिसाबले तपाईँले कुनै अरू गाई फार्महरू घुम्नु भएको छ हजुर आजभोलि त मेसिनले दुध दुन्छ होइन अनि घाँसहरू मेसिनले काट्छ तपाईँले चाहिँ सामान्य तरिकाले गर्नुभएको छ हाम्रो परम्परा जस्तो हो
परम्परा त्यस्तै हो। ओके, भनेपछि यहाँबाट के चाहिँ कुरा बुझ्न सकिन्छ भने गाई पालन गर्दाखेरि कुनै एकदम झकासको त्यो संरचना बनाउनु परेन, कुनै चाहिँ अब त्यो ढलान गर्नु परेन, हैन? सामान्य जस्ता बेरेर काम चलाऊ यदि पैसा छैन भने, हैन? करोडौं रुपैयाँ लगानी गर्ने प्रोजेक्ट छ भने त त्यो आफ्नो कमाइबाट तै पनि सामान्य तरिकाले 4-5 लाखमा एउटा खोर चाहिँ बन्छ। त्यो यसमा कतिवटा अटाउन सक्छन् यो खोरमा गाई? पन्ध्रवटा पन्ध्रवटा अट्छ, 4-5 लाखमा बन्छ। अनि हामीले सुरुमा किन्दाखेरि त्यो बाछा किन्नुपर्छ? गाई किनेर ल्याउने, हुर्काउँछौँ अनि त्यसलाई बर लगाउनु पर्यो, होइन त? अनि त्यस पछाडि त्यहाँबाट हुर्कदै जान्छन् है। अनि खास गरी यो कति वर्ष एउटा जस्तै गाई ल्याएर हामीले सुरुवात गर्यौँ भने, होइन, त्यो त्यसको दुध बेच्न चाहिँ कति वर्ष लाग्ला? 2 वर्ष यी बाछा यहीँ जन्मा र यहीँ हुर्काएर यिनीहरूको दुध बेचिरहेको छु, ठ्याक्कै 2 वर्ष म अभ्यास। यो कति वर्ष भयो? यो 10 महिनाको भयो। 10 महिना भयो। यो कामिरहेको छ मलाई देखेर होला। ओके, हामी प्रवासदेखि योजनाबाट आएको, नडराउ। के अरे, भनेपछि अब यसले दुध दिएर चाहिँ दुध बेच्नलाई कति समय लाग्छ भन्ने मेरो कुरा क्या? 15 महिनामा अब दुध दिन्छ यसले नि। ल, 15 महिनामा दुध दिन्छ। 10 महिना भयो, अब 15 महिना बोडीमा 25 महिना 2 वर्षमा दुध दिन्छ। दुध दिन्छ भनेपछि समग्रमा 4-5 लाख रुपियाँ। अनि यस्तो एउटा किन्नु पर्यो भने कति पर्छ? यो 20-25 हजार यस्तो 4-5 वटा किन्नु, समग्रमा 5-7 लाख रुपियाँ खर्च गरेर गाई पालन व्यवसाय सुरुवात गर्न सकिँदैछ। 5 लाखको गोठ बनायो भने 7 लाखका गाई हाल्दाखेरि 10 लाख सुरुवात गर्न सकिने यो गाई व्यवसाय रहेछ है। अब 10 वटा गाई पाल्दाखेरि, होइन, यो बजार के छ, दुध बेच्ने समस्या छ? दुध बेच्ने समस्या छैन। तपाईँले कुनै डेरीले लान्छ कि घर घरमा पुर्याउनुहुन्छ कि के गर्नु? घरमै पुर्याउँछौँ। ए, तपाईँलाई फाइदा हुन्छ। अनि घरमा माग छ त? माग हुन्छ। ए, माग हुन्छ भनेपछि बाहिर बेच्नु पर्दैन? कति रुपियाँमा बेच्ने गर्नुहुन्छ तपाईँले 1 लिटर दुध? अहिले 110 ओके। अनि यो घाँसहरू के दाना पानी यो गाईलाई जुन खानेकुराहरू कहाँबाट ल्याउनुहुन्छ? त्यहाँ माथि एउटा कारखाना छ, फ्याक्ट्री छ, त्यहीँ फोन गर्छु, ल्याउनुहुन्छ घरमा। के त्यहाँबाट के ल्याउनुहुन्छ? दाना, पिठो, चोकर, त्यहाँ 4-5 थरी हुन्छ। त्यो किन्नुपर्छ, कति पर्छ त्यसलाई चाहिँ? हामीलाई अब यति गाई नै महिनाको 50 हजारको चाहिन्छ। यति गाई भन्नाले यो 5-6-7 वटा गाईलाई महिनाको 50 हजारको दाना पिठो प्लस यहाँको भाडा प्लस भुसा पनि पर्छ 20 हजारको हान्लास्। के अरे, 2-3 जना खट्नुपर्छ? अहिले चाहिँ हामी खासै खट्ने चाहिँ 2-3 जना भनौँ, 2-3 जना खट्ने। ओके, भनेपछि खर्च पनि हुँदो रहेछ। हुन्छ है, समग्रमा तपाईँले यो समग्रमा अब भनिदिनुहोस् कि यति गाई पालेर महिनामा ठ्याक्कै कति जति कमाउन सकेला? यति भनेर त जोगिँदैन। तै पनि एभरेजमा हिसाब गर्दाखेरि 40 लिटर दुध बेच्यो भने महिनाको 1,20,000 हुन्छ, 60 हजारको खान्छ 60 हजार बच्यो। 60 हजार बच्यो भनेपछि आधी चाहिँ खर्च हुन्छ, आधी चाहिँ लगानी बाहेक खर्च हुन्छ। लगानी बाहेक खर्च हुन्छ भनेपछि 50% इज द मार्जिन इन दिस बिजनेस है, भनेपछि 50% चाहिँ फाइदा हुने रहेछ 1,20,000। ओके, त्यो पनि ठिकै छ यति गाई पालो भने। अनि अहिले बिचबिचमा समस्या आउँछ नि? समस्या त आउँछन्, थारा बस्छन्, अब त्यतिकै पढाउनु पर्छ। के समस्या आउँछ भनिदिनुहोस् त? 1 नम्बर थारा बस्ने, अर्को बिरामी हुन्छ अहिले यस्तो रोगले समाती छ, अहिले चाहिँ यो लङ्की स्की नामक रोग छ पशुहरूमा, यो रोगको पनि योबाट पनि जोगिनु पर्यो, होइन त? अर्को के छ? अर्को त अब बेला ब्याउने बेला समस्या हुन्छ, हजुर, अनि डक्टर बोलाउनु पर्छ, पैसा त लागिहाल्छ, पैसा लाग्छ, खट्नु पनि पर्छ, दुःख पनि छ, धेरै छ। तर रोजगारको लागि चाहिँ समस्या छैन? अर्को काम गर्नुभन्दा यही ठिक छ, आफूलाई मन लागेको गर्ने नि हुन्छ, बिहान बेलुका चाहिँ खट्नुपर्छ, दिउँसो फुर्सद हुन्छ। तपाईँलाई अलिकति धेरै गाई पालेर ठुलो बनाउनु जस्तो लागेको छैन? धेरै ठुलो बनायो भने कामरी मान्छे राख्नुपर्छ, कामरी मान्छे राख्यो भने अब एक दिन राखेर अर्को दिन उसको चित्त बुझाउनु सक्दैन, फेरि भाग्ला सकिँदैन त्योभन्दा आफैले गर्दा राम्रो जति सही छ उति मात्र पाल्ने आफैले गर्ने। त्यसो गर्यो भने पैसा चाहिँ बचत भयो, एउटा परिवार मिलेर गर्यो भने झन् राम्रो। नानी बाबुले सघाउँछन्। कति वर्ष भयो गाई पालन थाल्नु भएको? 7 वर्ष
7 वर्ष देखि ओके 7 वर्षमा केही प्रगति देखिन्छ गाई पालनबाट आफैले आफैलाई यसो हेर्दा खेरि केही भएको जस्तो लाग्छ आफै खुसी छु त्यति हो अब अर्को त के हुन्छ पढ्न पाइछ नानी बाबुहरुले अ अर्को पढ्न पढाउने कति जना छन् नानी बाबुहरु 4 वटा छन् 4 वटा 4 वटा नानी बाबुलाई पढाउनु भएको छ यही गाई पालन व्यवसाय गरेर हैन कतिमा पढ्नुहुन्छ पढ्छन् पहिले ब्याज सके पहिले 12 सको ज्ञान सान भने पनि नि 12 सको त्यो पढाउने खर्च रहे त आफ्नो बस्ने खाने सम्पूर्ण कुराहरू यहाँ भएका छन् र रोजगार पनि मिलेको छ ओके समग्रमा तपाईलाई आनन्द छ आनन्दै छ अनि यो फर्म बाट तपाईको काही अनुदानहरु त्यस्तो आउने के सुन्नु भएको छ छैन अनुदान त मैले काहीबाट 1 रुपैयाँ कसैले नि दिएन काही पनि दिएको छैन त तपाईले काही अपील नगरेर हो कि काही गर्नुभयो काही मैले गरेन छैन कसैको आस पनि लाग्दैन मै दिदा नि दिदैन नि पशु होइन पशु सेवा विभागतिर तपाई जानुहुन्न यहाँतिर पहिले पहिले बीमा गरेको थियो अनि पछि अहिले यो लम्बी रोग आएछ बीमै हटाइदियो सरकारले त्यसले एकदम दुःख छ ए त्यो बीमा हटायो अहिले सो नेपाल सरकारले हटायो बीमा In case you came, why do you want to do it? I'm like, we are Kisan or Rune More. So, few by the way, I'm wrong. You come over at a Kaskaran, Ango Karanjiki, Karan nobody tied up, Unza, when you switch your hockey, but of Cabri Bata, Joga Barama, Lira, Julio, you say, but nobody. You see, Haskin over at a way. Oh, same as with the key points, I know. Company, Kisan Rune More, I'm not going to do that. And guys, Bidis Bostahari, Ever Juice Jungle Solchani, Ekchuti, Tuki Vanepani Afne Dis, Molilo Hunja, and Ever Dis Baktiko Babana, Achin, Chagri Dunja, Bidis Marka under Makam Vardakari, Termilio, Darabahi Krupma, Karikam Rosgar, Kina Sansal and Gurna Ligre Hekovane, Karikam Rosgar like a idea Milos, Bidis Mosni, Nepal, Nepal, Ki Gorsu on Nakari, Yan, Une practical Somasaru to Bell Face Gurna Soknos, we were planning one of the YouTube, I read a planning Gurna. YouTube मा त यो गाई पालन बाट 1 लाख कमाउँछ 5 लाख कमाउँछ एकै चोटी काठमाडौँमा घर ठडाउँछ तर त्यो जुन YouTube हेरेर बिजनेस स्टार्ट गरिन्छ नि त्यसले हाम्रो भविष्य अन्धकार हुन्छ ड्यामेज हुन्छ प्र्याक्टिकल कुराहरू बुझ्न तपाई फिल्डमा उत्रनै पर्छ त्यसकारणले गर्दा हरेक रोजगार कार्यक्रममा म फिल्डमा पुग्छु आज गाई फार्मको भिडियो बनाए भोलि म कुखुरा फार्ममा पुग्छु भोलि मोमो फ्याक्ट्रीमा पुग्छु भोलि सु फ्याक्ट्रीमा पुग्छु तपाईलाई नयाँ नयाँ बिजनेसका आइडियाहरु कार्यक्रम रोजगारमा प्रदान गरिने छ समग्रमा गाई पालनसँग सम्बन्धित तपाईहरुसँग केही क्वेशन छन् भने प्लीज कमेन्ट बक्समा लेख्नु होला अनि दिल्ला एउटा कुरा सुन्न बिर्सेछु मैले यो गाई खास कति जाति हुन्छन् कुन जातको गाई किन्दा राम्रो हुन्छ त्यसको केही छ अनि यो गाई चाहिँ बढी तराईबाट ल्याउने कुराहरु पनि छन् तपाईलाई केही जानकारी छ यो विषयमा मैले तराईबाट ल्याके छैन यहीका लोकल गाई सबै लोकल भनेपछि लोकलबाट पाल्दा पनि ठीक हुन्छ भइरहेको छ नि एउटा गाईले अब 20 लिटर सम्म दूध दिन्छ लैन त्यसला 20 20 लिटर सम्म तराईबाट आउने गाई पनि त्यही हो खान जति खायो त्यति आउने हो यो बाहेक तपाईलाई भन्न लागेका कुराहरु केही छन् मनमा लागेका कुराहरु तपाईलाई यतिबेला देश विदेशबाट हेरिरहनु भएको छ हाम्रा दर्शक महानुभावहरुले अब मनमा लागेको कुरा खेती गर्नलाई कृषि गर्नलाई सरकारले एकदम सँग हेरिदियोस् सोचेई भन्छु ओके दुःख चाहिँ छ दुःख छ सारै दुःख छ रोग लाग्छ घाटा हुन्छ त्यसमा कसैको सहयोग नहुन्छ गोबरसँग गाईको मूतसँग हामी चाहिँ के गर्नु पर्छ चाहिँ डुब्नु पर्छ ए हेर्नुस् त गाई ल गाइस यसका साथसाथै आजको सम्पूर्ण एपिसोडबाट म बसन्त नेपाल च्यानल होस्ट आजका चाहन्छ प्लीज कीप वाचिंग कीप लभिंग कीप सपोर्टिंग माय च्यानल एन्ड इफ यु आर वाचिंग एट फर्स्ट टाइम मेक श्योर यु गाइस सब्स्क्राइब एन्ड हिट द बेल आइकन भिडियोले टपको लाइक गर्दिनुस् सोशल मिडियामा शेयर गर्दिनुस् गाई पालनसँग सम्बन्धित कुनै पनि प्रश्न छ भने प्लीज कमेन्ट बक्समा लेख्न नभुल्नु होला यहाँलाई पनि धेरै धेरै धन्यवाद दिदी धन्यवाद